नमस्ते साथीहरु, मेरो नाम हो धीरेन्द्र जोशी र तपाई हेर्दै हुनुहुन्छ द व्हाइटबोर्ड युट्युब च्यानल। यस च्यानलमा मैले अंग्रेजी ग्रामर सम्बन्धी नियमहरू र त्यसका अभ्यासहरू अपलोड गर्ने गरेको छु। आजको हाम्रो टपिक छ सिम्पल सेन्टेन्सेस अन्तर्गत दियर को प्रयोग, त्यसको मिनिङ र त्यसको प्रयोगको बारेमा आज हामी सिक्ने छौं। आउनुस् सुरु गरौं। दियर को चारवटा मिनिङ हुन्छ। चारवटा मिनिङ। पहिलो मिनिङ छ त्यहाँ, सबैलाई हामीलाई थाहा भएको दियर माने त्यहाँ। त्यहाँ भन्ने अर्थमा हामीले दियर को प्रयोग गर्छौं। दोस्रो मिनिङ छ एज एन अब्जेक्ट अफ सेन्टेन्स। कुनै पनि वाक्यमा अब्जेक्ट को रूपमा पनि दियर को प्रयोग गरिन्छ। तेस्रो प्रयोग छ यदि अब्जेक्टिभ पार्टमा प्रिपोजिसनबाट सुरु भएमा प्रिपोजिसन भन्दा पहिले दियर थप्ने। यो एउटा रुल हो। अब्जेक्ट, सब्जेक्ट र भर्ब तीनटा पार्ट हुन्छ कुनै पनि सेन्टेन्समा र त्यो सेन्टेन्समा अब्जेक्टिभ पार्ट चाहिँ प्रिपोजिसनबाट सुरु भएको छ भने दियर थप्ने। प्रिपोजिसन भनेको के हो त? इन, ओन, एट भन्ने चाहिँ प्रिपोजिसन भयो। यदि प्रिपोजिसनबाट सुरु भएको छ अब्जेक्ट भने दियर थप्ने, यो एउटा रुल हो। र चौथो रुल छ प्रोनाउन, एडजेक्टिभ, इन्टरजेक्सन र एडभर्ब को रूपमा पनि हामीले दियरलाई प्रयोग गर्न सक्छौं। एज अ प्रोनाउन, त्यहाँको अर्थमा हैन कि प्रोनाउनको अर्थमा हामीले दियर को प्रयोग गर्छौं। त्यहाँ नभएर एडजेक्टिभ को अर्थमा हामी एडजेक्टिभ भनेको विशेषणको अर्थमा हामी विशेषणको रूपमा पनि हामी प्रयोग गर्न सक्छौं। इन्टरजेक्सन विस्मयादि बोधक को रूपमा पनि हामी दियर प्रयोग गर्न सक्छौं र एडभर्ब को रूपमा पनि प्रयोग गर्न सक्छौं। म तपाईहरुलाई यो चारवटै प्रयोग कसरी हुन्छ अब एक्जाम्पलमा लग्नुछौं। सुरुमा हामी दियर को पहिलो मिनिङ दियर भनेको त्यहाँ, त्यहाँ भन्ने अर्थमा हामी एक्जाम्पल गर्छौं। जस्तो त्यहाँ बस्नुस्, त्यहाँ बस्नुस् है, यो भनिन्छ। त्यहाँ बस्नुस्, त्यहाँलाई के भन्ने त? दियर। र बस्नुलाई सिट, यसको के हुने भयो? सिट देयर। त्यहाँको अर्थमा। यसैगरी त्यहाँ छ, देयर इज है, त्यहाँ छ, देयर इज, त्यहाँ थियो, देयर वाज। त्यहाँको अर्थमा हामी प्रयोग गर्छौं। यो सबैलाई थाहा छ। अब हामी सेकेन्ड रुल्समा जान्छौं। अब्जेक्ट को रूपमा सेन्टेन्समा कसरी प्रयोग गर्ने। तपाईहरु धेरैलाई थाहा छ होला र धेरैलाई थाहा नहुन पनि सक्छ। र तपाईले यो भिडियो हेरिसकेपछि अब्जेक्ट रूपमा कसरी सेन्टेन्समा दियर को प्रयोग गरिएको हुन्छ भन्ने बुझ्नुहुन्छ। यसमा के हुन्छ त भन्दा त्यो दियर को कुनै पनि अर्थ हुन्न, बस त्यो सेन्टेन्सलाई कम्प्लिट गर्नको लागि मात्रै आएको हुन्छ। त्यसमा दियर को त्यहाँ भन्ने अर्थ हामीले निकालिराख्न पर्दैन। जस्तो एउटा राजा थिए, एउटा राजा थिए। एक्जाम्पलको लागि एउटा राजा थिए। अब यसमा एउटा राजा थिए, यसको अंग्रेजी के हुन्छ त भन्दा हामीले रुल नम्बर 2 अनुसार जाँदै छौं। अब्जेक्ट रूपमा हामी दियर को प्रयोग गर्छौं भनेपछि यसको अंग्रेजी ट्रान्सलेट मात्रै गर्दा के हुन्छ? एउटा राजाको अ किङ थिएको के हुन्छ ट्रान्सलेसन? वाज। अ किङ वाज। अब अ किङ वाज, एउटा राजा थिए, अंग्रेजी यति मात्रै भयो। अब हामीले यो सेन्टेन्सलाई कम्प्लिट गर्नको लागि यसको पछाडिबाट के थप्यौं त? दियर। अ किङ वाज दियर। सेन्टेन्स कम्प्लिट भयो। रुल नम्बर 2 अनुसार अब्जेक्ट को रूपमा हामीले दियरलाई प्रयोग गर्न सक्छौं। यदि यस्तो सेन्टेन्स छ एउटा राजा थिए, अ किङ वाज दियर है। त्यसैगरी बाइक छन् है, यसलाई पनि त्यसरी नै चेन्ज गरौँ। दुईवटा बाइक को के हुन्छ त? यो सब्जेक्ट हो। दुईवटा बाइक, टु बाइक्स छन्, आर, टु बाइक्स आर मात्रै त यो कम्प्लिट भएन, तर ठ्याक्कै ट्रान्सलेसन त यति मात्रै हो, टु बाइक्स आर। अब हामीलाई कम्प्लिट गर्नलाई के थपिन्छौं त? दियर। टु बाइक्स आर दियर। यो चाहिँ अब्जेक्ट को रूपमा हामीले दियरलाई प्रयोग गर्छौं। यो दियर को कुनै पनि अर्थ छैन, बस यो सेन्टेन्सलाई कम्प्लिट गर्नको लागि मात्रै आको। तपाईहरुले लेखेको देख्नु भएको होला कि दियर आर टु बाइक्स। यो कसरी हुन्छ त भन्दा या दियर वाज अ किङ। यसको रुल के छ भने यो दियरलाई हामीले एक्सचेन्ज गर्न सक्छौं सब्जेक्ट को ठाउँमा, र यो किङलाई चाहिँ हामी अब्जेक्ट को ठाउँमा लग्न सक्छौं। दियरलाई सुरुमा ल्याउन सक्छौं। जस्तो के हुने भयो त? दियर
त्यसपछि वाज अ किङ, देयर वाज अ किङ। यो दुईटै सही छ, अ किङ वाज देयर भन्नु र देयर वाज अ किङ भन्नु दुईटै सही छ र यसमा देयरको मिनिङ केही पनि होइन, त्यो सब्जेक्टलाई के भन्छ सेन्टेन्सलाई कम्प्लिट गर्नको लागि मात्रै आएको हो। यसको अर्थ हामीले त्यहाँ राजा थिए भन्ने अर्थ निकाल्ने होइन, एउटा राजा थिए मात्रै हुन्छ। त्यसै गरी टु बाइक्स आर देयरको सेम छ, देयरलाई हामी सुरुमा ल्याउन सक्छौँ र यो सब्जेक्टलाई अब्जेक्टलाई सब्जेक्टमा ल्याउन सक्छौँ। देयर आर टु बाइक्स, देयर आर टु बाइक्स। रुल नम्बर 3 मा जान्छौँ। रुल नम्बर 3 मा के छ भने यदि अब्जेक्टिभ पार्ट प्रिपोजिसनबाट सुरु भएको छ भने प्रिपोजिसन भन्दा पहिले देयर थप्ने। त्यो भनेको कस्तो भने प्रिपोजिसनबाट सुरु भएको, जस्तै नेपालीमा यही सेन्टेन्सलाई हामी गरौँ, एउटा राजा थिएलाई हामी के गर्छौँ त नेपालमा एउटा राजा थिए है, नेपालमा एउटा राजा थिए। अब यसको अङ्ग्रेजी ट्रान्सलेसन के हुन्छ त, अघि नकै अङ्ग्रेजी ट्रान्सलेसन हामीले अ किङ वाज लेख्नुहोस् या अ किङ वाज हो एउटा राजा, अ किङ वाज थिएको, वाज नेपालमा जे माको इन नेपाल, अ किङ वाज इन नेपाल। ट्रान्सलेसन त यो भयो। अब यो रुलले के भन्छ भने यदि प्रिपोजिसनबाट अब्जेक्ट सुरु हुन्छ, नेपाल भन्ने अब्जेक्ट छ, अ किङ भनेको सब्जेक्ट छ, यो अब्जेक्ट छ र यो भर्ब हो। यदि यो अब्जेक्ट चाहिँ प्रिपोजिसन इनबाट सुरु भएको छ भने प्रिपोजिसनभन्दा पहिले देयर थप्ने। अब हामीले यहाँ चाहिँ देयर थप्न पर्ने हुन्छ। अ किङ वाज देयर इन नेपाल, अ किङ वाज देयर इन नेपाल। यसलाई हामी दुईवटा मोटरसाइकल छन्लाई बाटोमा दुईवटा मोटरसाइकल छन् मा भन्ने बित्तिकै त प्रिपोजिसन हो। यसको अङ्ग्रेजी मात्रै ट्रान्सलेसन गर्दाखेरि के हुन्छ त ठ्याक्कै ट्रान्सलेसन, दुईवटा मोटरसाइकल छन्, दुईवटा मोटरसाइकल सब्जेक्ट हो, टु बाइक्स छनको, आर बाटोमाको, अन रोड, टु बाइक्स आर अन रोड। नेपाली ट्रान्सलेसन ठ्याक्कै यही हो। रुल नम्बर 3 लागु हुने भयो किनकि प्रिपोजिसनबाट अब्जेक्ट सुरु भएको छ, त्यसैले रुल नम्बर 3 लाग्यो र त्यहाँ चाहिँ हामीले प्रिपोजिसनभन्दा पहिले देयर थप्न पर्ने हुन्छ। टु बाइक्स आर देयर अन द रोड। अब अघि नै हामीले के भनेका थियौँ भने अर्को रुल चाहिँ यो देयरलाई सुरुमा लेख्न सकिन्छ र यो सब्जेक्टलाई चाहिँ पछाडि लेख्न सकिन्छ, यसलाई चाहिँ एक्सचेन्ज गर्न सकिन्छ है। यसलाई चाहिँ यहाँ ल्याउन सकिन्छ, यसलाई चाहिँ यहाँ लाग्न सकिन्छ भने के हुने भयो त, यसको देयर वाज अ किङ इन नेपाल हो, इन नेपाल। अब तपाईँले फेरि यहाँ देयर थप्न पर्ने किनकि यो देयर चाहिँ यो प्रिपोजिसनभन्दा पहिलेको देयर चाहिँ हामीले यहाँ लेखेका छौँ, देयर वाज अ किङ इन नेपाल। त्यसै गरी यसको पनि यो देयरलाई हामी एक्सचेन्ज गरेर सब्जेक्ट ठाउँमा ल्याउन सक्छौँ र यो टु बाइक्सलाई चाहिँ हामी एक्सचेन्ज गरेर यसलाई चाहिँ अब्जेक्ट ठाउँमा लाग्न सक्छौँ भने के भयो त, देयर आर टु बाइक्स अन द रोड, देयर आर टु बाइक्स अन रोड अर्थात् देयर आर टु बाइक्स अन द रोड। अब हामी रुल नम्बर 4 को बारेमा पढ्छौँ। रुल नम्बर 4 मा के छ भने प्रोनाउनको रूपमा पनि हामीले देयरलाई प्रयोग गर्न सक्छौँ। प्रोनाउन भनेको के हो त भन्दा नाउनको सट्टामा आउने शब्द प्रोनाउन हो है। नाउनको सट्टामा जे आउँछ त्यो प्रोनाउनको ठाउँमा पनि हामी युज गर्न सक्छौँ। त्यसै गरी एड्जेक्टिभ भनेको विशेषण भनेको के हो त भन्दा तपाईहरु धेरै थाहा नै होला, थाहा छैन भने पनि एड्जेक्टिभ भनेको विशेषण त्यस्तो शब्द हो जसले कुनै नाउन अथवा प्रोनाउनलाई इम्फेसाइज गर्ने काम गर्छ, पोलिस गर्ने काम गर्छ, त्यसलाई थप मोडिफाई गर्ने काम गर्छ भने त्यस्तो वर्ड चाहिँ के हो त एड्जेक्टिभ हो। इन्टरजेक्सन भनेको पनि इन्टरजेक्सन त्यस्तो शब्द हो जसले हाम्रो फिलिङ्सहरूलाई व्यक्त गर्छ। हामी दुखी
हुँदा या दुखी फिलिङ्स या खुसी हुँदाको हाम्रो फिलिङ्सहरू भावनाहरूलाई व्यक्त गर्ने शब्द चाहिँ के हो त इन्टरजेक्सन हो। जस्तो ओ गड भनेर मान्छेले दुःख हुँदाखेरि ओ गड वाउ है भावना व्यक्त गर्ने त्यो चाहिँ इन्टरजेक्सन हो। र इन्टरजेक्सनलाई चिन्ने तरिका के हो त भन्दा इन्टरजेक्सन चिन्नको लागि एउटा डन्डीमा तल थोप्लो हुन्छ र हामी बोल्दाखेरि चाहिँ यदि उसले भावना खुसी दुखी सडन फिलिङ्सहरू जुन हुन्छ त्यस्तो आएको छ सडन फिलिङ्सहरू आएको छ भने त्यो चाहिँ इन्टरजेक्सन बोल्दाखेरि र लेखेको चाहिँ हामी कसरी चिन्छौँ त यदि एउटा डन्डीमा थोप्लो छ विस्मयादिबोधक चिन्ह हुन्छ यसलाई विस्मयबोध चिन्ह गराउँछ भने त्यो चाहिँ इन्टरजेक्सन। त्यसै गरी एडभर्ब र एडभर्ब पनि दियरको प्रयोग एडभर्बको रूपमा पनि हुन्छ। एडभर्बको रूपमा कसरी हुन्छ एडभर्ब भनेको के हो त भन्दा क्रिया विशेषण भनिन्छ नेपालीमा। एडभर्ब भनेको भर्बको बारेमा थप व्याख्या गर्ने विशेषता बताउने भर्बलाई थप एम्फेसाइज गर्ने भर्बलाई मोडिफाई गर्ने शब्दहरू एडभर्ब हो। त्यसै गरी एडजेक्टिभलाई पनि मोडिफाई गर्ने एम्फेसाइज गर्ने पोलिस गर्ने शब्दहरू पनि के हुन् त एडभर्ब हुन्। त्यसै गरी एडभर्बलाई नै पनि थप व्याख्या गर्ने मोडिफाई गर्ने एम्फेसाइज गर्ने शब्द पनि एडभर्ब हुन्। तीनटा कुरालाई मोडिफाई गर्छ भर्बलाई एडजेक्टिभलाई र आफैलाई स्वयंलाई एडभर्बलाई। यी चाहिँ के हुन् त एडभर्ब हुन्। अब इक्जाम्पल एउटा जस्तो फर्स्ट इक्जाम छ ओ डियर एक्जाम्स आर ओभर। ओ डियर एक्जाम्स आर ओभर खुसी भएको छ फिलिङ्सहरू आएको छ ओ डियर एक्जाम्स आर ओभर भन्न खोजेको के हो भने उसले एक्जाम्स आर ओभर जाँच सकियो। यो ओ डियरको केही पनि अर्थ छैन त्यसको अर्थ लगाएर राख्नु पर्दैन। ओ डियरको ओ त्यहाँ एक्जाम सकियो भन्न खोजे हैन जाँच सकियो खुसी भएको मात्र उसले फिलिङ्स व्यक्त गरेको खुसी भएको हो भने चाहिँ यो चाहिँ के हो त एज एन इन्टरजेक्सनको रूपमा ओ डियर प्रयोग भएको छ एज एन इन्टरजेक्सनको रूपमा हो। फिलिङ्स ओ गड भन्यो भने के हुन्थ्यो त त्यो पनि इन्टरजेक्सन। त्यसै गरी डियर वाज अ क्वीन एउटा रानी थिइन्। अब हामी डियरको अर्थ खोज्दैनौँ एउटा रानी थिइन् मात्रै हो। डियर त अब्जेक्टिभ पार्टलाई पुरा गर्नको लागि हो। अ क्वीन वाज भन्ने थियो अ क्वीन वाज डियर गऱ्यौँ डियरलाई चाहिँ सब्जेक्ट ठाउँमा ल्याइदियौँ डियर वाज अ क्वीन गऱ्यौँ। अब यो के को रूपमा प्रयोग भएको छ त यो चारवटा मध्ये प्रोनाउन एडजेक्टिभ इन्टरजेक्सन अथवा एडभर्ब। सब्जेक्ट हो। सब्जेक्ट के हुन सक्छ हामीले सबैलाई धेरैले थाहा होला धेरैले थाहा नहुन पनि सक्छ के कुरा चाहिँ सब्जेक्ट हुन्छ भन्ने। सब्जेक्ट कि त एउटा नाउन हुन्छ कि त एउटा प्रोनाउन हुन्छ कि त एउटा जेरन्ड हुन्छ र कि त एउटा इन्फिनिटिभ हुन्छ। नाउन र प्रोनाउन धेरैले थाहा होला र जेरन्ड र इन्फिनिटिभ थाहा हुन पनि सक्ला कसैलाई थाहा नहोला पनि। म जेरन्ड र इन्फिनिटिभ भनेको के हो भने यदि भर्बको फर्ममा V1मा आइएनजी थपेर त्यसलाई सब्जेक्ट रूपमा प्रयोग गरिन्छ भने त्यो जेरन्ड हो। जस्तै रिडिङबाट सुरु गरिन्छ कुनै सेन्टेन्स तपाईँले रिडिङ इज गुड ह्याबिट भन्नुभयो रिडिङ चाहिँ सुरुमा आएको हुनाले त्यो सब्जेक्ट हो। यदि तपाईँले भर्बको आइएनजी फर्म चाहिँ एज अ सब्जेक्टको रूपमा प्रयोग गर्नुहुन्छ भने त्यो जेरन्ड हो। त्यसै गरी इन्फिनिटिभ भनेको भर्बको फर्स्ट फर्ममा टु थपेर यदि सब्जेक्ट रूपमा प्रयोग गरिन्छ भने त्यो इन्फिनिटिभ हो। जस्तो टु रिड इज गुड ह्याबिट टु रिड गर्नु भने त्यो सब्जेक्ट टु रिड चाहिँ सब्जेक्ट बनेको सुरुमा आएको छ त्यही भएर त्यो सब्जेक्ट हो। टु रिड इज गुड ह्याबिट पढ्नु राम्रो बानी हो। दुईटैको मिनिङ सेम छ। रिडिङ इज गुड ह्याबिट भन्नुहोस् अथवा टु रिड इज गुड ह्याबिट भन्नुहोस् त्यहाँ दुईवटा फरक सेन्समा प्रयोग भएको छ। एउटा जेरन्डको लागि प्रयोग भएको छ र एउटा इन्फिनिटिभको लागि प्रयोग भएको छ। अब यो चाहिँ के हो त हामीले चिनौँ यो जेरन्ड हो होइन किनकि यो भर्ब होइन यो इन्फिनिटिभ हो होइन किनकि यो भर्ब होइन। जेरन्डलाई बिफोर हुन पर्यो इन्फिनिटिभ हुनको लागि 2 + V1 हुन पर्यो। यो जेरन्ड र इन्फिनिटिभ होइन। सब्जेक्ट चारवटा कुरा हुन्छ कि जेरन्ड कि इन्फिनिटिभ कि प्रोनाउन कि नाउन। नाउन हो यो नाउन हुनुको लागि नाम हुन पर्यो केही कुराको नाम कुनै वस्तुको नाम कुनै ठाउँको नाम कुनै सहरको नाम कुनै समयको नाम कुनै प्राणीको नाम के नाम चाहिँ हुन पर्यो। यो केहीको नाम हो होइन भनेपछि नाउन पनि होइन। प्रोनाउन त्यसो भए अरू केही नभयो के त यो प्रोनाउन हो किनकि सब्जेक्टमा यो चारवटा कुरा हुन्छ त्यो तीनटा होइन भने यो प्रोनाउन हो र यो एज अ प्रोनाउनको रूपमा प्रयोग भएको छ।
र यसको अर्थ केही पनि हुँदैन, रानी थिन मात्रै हो, एउटा रानी थिन मात्रै, यो चाहिँ प्रोनाउनको रूपमा प्रयोग भएको छ। त्यसैगरी नेक्स्ट छ लुक एट हिम देयर, लुक एट हिम देयर, लुक एट हिम देयर, उसलाई हेर, उसलाई हेर, उसलाई हेर। अरु यसको देयरको मतलब केही छैन, उसलाई त्यहाँ हेर भने हैन, उसलाई हेर, लुक एट हिम देयर। अब यहाँ लुक एट हिम देयर भनेको छ भने यो के को रूपमा प्रयोग भएको छ, यो चारवटा मध्ये हामीले चिन्न पर्यो। सेन्टेन्स लुक एट हिम मात्रै हो, भन्न खोजे उसलाई हेर मात्रै भनेको लुक एट हिम, तर हिमलाई के भन्छ अझै उले एम्फेसाइज गर्यो, अझै उलाई थप उसको बारेमा हिम देयर, लुक एट हिम देयर भनेपछि के हो त, हिमको बारेमा उले थप एम्फेसाइज गरिरहेको छ, उसलाई हिमलाई अझै जोड दिइरहेको छ भने त्यस्ता सब्जेक्ट शब्दहरू जो यो नाउन अथवा प्रोनाउन, हिम त प्रोनाउन हो, नाउन अथवा प्रोनाउनलाई थप मोडिफाई गर्छ, ती एडजेक्टिभ हुन्। यो चाहिँ एज अ एडजेक्टिभको रूपमा प्रयोग भएको छ। त्यसैगरी यु क्यान सिट ओभर देयर, यु क्यान सिट ओभर देयर, तपाईँ त्यहाँ बस्न सक्नुहुन्छ, या तपाईँ बस्न सक्नुहुन्छ, तपाईँ बस्न सक्नुहुन्छ हो, तपाईँ बस्न सक्नुहुन्छ। यसको अर्थ ओभर देयरको मिनिङ केही पनि छैन, त्यहाँ सेन्टेन्सलाई कम्प्लिट गर्न मात्रै आएको, यु क्यान सिट ओभर देयर। अब यो दि ओभर देयर भनिसकेपछि यो देयर के को रूपमा प्रयोग भयो त, चारवटा रुल छ, त्यहाँ भन्ने सेन्समा त होइन भने हामीले सेन्टेन्स कम्प्लिट गर्न आएको, ठिक छ सेन्टेन्स कम्प्लिट गर्न आयो होला, यु क्यान सिट मात्रै भन्दा पनि यो त सेन्टेन्सको मिनिङ त आउँथ्यो, अकिङ वाज भने जस्तो होइन, यहाँ त यो सेन्टेन्स कम्प्लिट गर्न पनि आएको होइन, यु क्यान सिट मात्रै भन्दा भइहाल्थ्यो। तेस्रो नियम प्रिपोजिसनबाट सुरु भएको पनि होइन, तेस्रो रुल पनि लागेन, चौथो रुल नै हो। चौथो रुलमा अब के कुरा लाग्यो, यु क्यान सिट, सिटलाई उसले कसलाई युलाई एम्फेसाइज गरे हो कि क्यानलाई हो कि सिटलाई हो कि कसलाई, त सिट, सिट ओभर देयर, यु क्यान सिट ओभर देयर, तपाईँ त्यहाँ बस्न सक्नुहुन्छ। अर्थात् उसले त्यो सिटलाई बस्ने ठाउँलाई चाहिँ उसले बढी जोड दिएको छ भने यो एज अ एडभर्बको रूपमा प्रयोग भएको छ। एडभर्ब भनेको के हो त, यदि कुनै भर्बलाई मोडिफाई गर्छ कुनै वर्डले, यदि कुनै एडभर्बलाई मोडिफाई गर्छ, यदि कुनै एडजेक्टिभलाई मोडिफाई गर्छ भने त्यो चाहिँ के हुन्छ त, त्यो एडभर्ब हुन्छ। त्यसैले यो एज अ एडभर्बको रूपमा प्रयोग भएको छ। आजलाई यति नै, देयरको चारवटा प्रयोग हामीले सिक्यौँ। तपाईले यो भिडियो यदि अन्तसम्म हेर्नुभयो भने सधैँलाई नै यो रुलहरू कन्ठ गर्नुभयो होला। यी कुराहरूलाई तपाईले नोट गर्नुहोस् र फेरि प्र्याक्टिस गर्नुहोस्। यदि तपाईलाई मेरो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, तपाईका साथी सर्कलमा सेयर गर्नुहोस्, ताकि सबैले अंग्रेजी चाहिँ सुधार गर्न सकुन् र यो सानसाना कुराहरूले गर्दा हामी कति कन्फ्युजनमा हुन्छौँ, कति बोल्न सक्दैनौँ, डराउँछौँ र यी कुराहरू सबैले सिकुन्। यदि तपाईले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज डु सब्स्क्राइब। Have a good day and take care.